नमस्कार, इस्यु अफ द डेमा स्वागत छ। म जगन्नाथ दुलाल। राष्ट्रपति विद्यादेवी भण्डारीले आज राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको छ। मंगलबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले राष्ट्रपति समक्ष अध्यादेश सिफारिस गरेको थियो। सो अध्यादेश सिफारिस भएसँगै नेपालको राजनीति तरङ्गित हुन पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यादेशले आफ्नो पार्टी फुट्ने भन्दै त्रासमा देखिएको छ। उता जनता समाजवादी पार्टी पनि फुटको संघारमा देखिएको छ। एमालेका भातृ संगठनहरू अध्यादेशको विरुद्धमा सडकमा उत्रिसकेका छन्। आज पनि उनीहरूले काठमाडौँसहित देशभर विरोध प्रदर्शन जारी राखेका छन्। कतिपयले अध्यादेशलाई मिनी प्रतिगमन भनेका छन् भने केहीले पूर्व प्रधानमन्त्री केपी ओलीको मार्गमा कांग्रेस सभापति शेरबहादुर देउवा हिँडेको भन्दै आलोचना गरेका छन्। आजको इस्यु अफ द डेमा हामी अध्यादेशले उठाएका संवैधानिक प्रश्नका बारेमा केन्द्रित हुनेछौँ। हामीसँग अध्यादेशसँगै उठेका संवैधानिक र कानुनी प्रश्न र त्यसले निम्त्याउन सक्ने अप्ठ्याराका बारेमा कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई इस्यु अफ द डेमा स्वागत छ। धन्यवाद। आज मात्रै राजनीतिक दल सम्बन्धी अध्यादेश जारी भएको छ र विगतमा यसरी अध्यादेशहरू आउँदाखेरि तपाईँ आफै पनि त्यसको विरुद्धमा सर्वोच्च अदालतमा रिट लिएर पुग्ने गर्नुहुन्थ्यो। यो अध्यादेशलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? होइन, यसमा मैले अब हिजैदेखि बोलिरहेको छु कि अहिले जुन यो अध्यादेश आयो यो संविधानको परिकल्पनाभन्दा बाहिर छ। संविधानको धारा 114 को जुन बन्दोबस्त हो त्यसले केही पूर्व शर्तहरूको परिकल्पना गरेको छ। पहिलो कुरा के भनेको छ भने कि पार्लियामेन्टको दुईटै हाउस चाहिँ सेसनमा हुनु हुँदैन। दुईटै हाउस सेसनमा हुनु हुँदैन भनेको भइरहेको सेसनलाई चाहिँ अन्त्य गरेर तत्काल चाहिँ अध्यादेश जारी गर्नु भनेको त होइन नि। त्यो त इट्स भेरी क्लियर नि। तर के गरियो भने अध्यादेश ल्याउनका लागि नै भनेर पार्लियामेन्टको दुईटै सेसनलाई अन्त्य गरियो, हठात अन्त्य गरियो। त त्यसलाई त्यो संविधानको धारा जुन 114 छ त्यसको परिकल्पनाको विरुद्ध गयो। अर्को कुरा के हुन्छ भने यो अध्यादेश भनेको कस्तो स्थितिमा ल्याइन्छ भने कुनै एकदमै इमर्जेन्सी सिचुएसन आयो र विच रिक्वायर द इमिडिएट एक्सन। कुनै एउटा अकल्पनीय कुरा आयो, नचिताउँदो कुरा आयो र त्यसलाई तत्कालै सम्बोधन गर्नुपर्ने भयो, इमिडिएट एक्सन रिक्वायर गर्यो र त्यो सम्बन्धमा कुनै कानुनी रिक्तताको स्थिति छ, कानुनी शून्यताको स्थिति छ, तर त्यो सम्बोधन नगरी नहुने अवस्था छ भने एउटा एक्सेप्सनको रूपमा, एउटा अपवादको रूपमा अध्यादेश जारी हुने हो। अध्यादेश भनेको त्यो संविधानले परिकल्पना गरेको एक्सेप्सनल मेजर हो, अपवादको व्यवस्था हो। त्यो अपवादलाई चाहिँ रुल बनाउन सकिँदैन। एक्सेप्सन क्यानट बी रुल। र अर्को कुरा के छ भने यो अध्यादेशले के गर्छ भने यदि जस्तो अहिले त राजनीतिक दल सम्बन्धी ऐन त अलरेडी छ नि। राजनीतिक दल सम्बन्धी ऐन त एउटा कम्पिटेन्ट पार्लियामेन्टले बनाएको कानुन छ। त्यसको दफा 33लाई संशोधन गर्नको लागि यो अध्यादेश ल्याइएको बनिएको छ। तर अब एक्जिस्टिङ कानुनको प्रावधानलाई संशोधन गर्नका लागि अध्यादेश ल्याइने होइन। त्यो वास्तवमा के छ भने अध्यादेशको चाहिँ आधारभूत मूल्य र मान्यताको त्यो विपरीत छ। किनभने अलरेडी पार्लियामेन्टले ल त बनाएको छ नि। त्यो पार्लियामेन्टको ललाई एक्जिक्युटिभ अर्डर, आखिर अध्यादेश भनेको त एक्जिक्युटिभ अर्डर हो नि, एक्जिक्युटिभ मेजर हो नि, कार्यपालिकाले ल्याएको हो नि। र एउटा कुरा हामीले क्लियरली के बुझ्नु जरुरी छ भने हाम्रो भनेको पार्लियामेन्ट्री डेमोक्रेसी हो। ल मेकिङ इन्स्टिट्युसन भनेको त्यसको इन्स्टिट्युसन भनेको पार्लियामेन्ट हो। पार्लियामेन्टलाई कन्स्टिट्युसनले अथराइज गरेको छ, इम्पावर गरेको छ टु इनेक्ट ल, टु मेक ल, टु अनमेक ल। डाक्टर साहबलाई यसरी भन्न सकिन्छ कि शेरबहादुर देउवा केपी ओली प्रधानमन्त्री हुँदा प्रतिपक्षमा हुनुहुन्थ्यो र यसै गरी अध्यादेश आउँदा उहाँले त्यसको चर्को आलोचना गर्ने गर्नुहुन्थ्यो। तर अहिले उहाँ आफै प्रधानमन्त्री बन्नुभएको छ र उहाँले यस्ता अध्यादेशबाट देश चलाउन खोज्नुभयो भनेर जसलाई विरोध गरेर आउनुभएको थियो, आज उहाँले केपी ओलीकै पद समात्नुभयो भनेर भन्न सकिन्छ? होइन, वास्तवमा त्यो चाहिँ के हो भने हिजो जसरी अध्यादेश ल्याउँदाखेरि सारा राष्ट्रले, यो गठबन्धनको सबैले विरोध गर्थ्यो नि, होइन, हामीले पनि विरोध गरेको हौँ। तर मैले हिजो पनि भनेको थिएँ कि इट इज अ फ्रड अन द कन्स्टिट्युसन, संविधानमाथि गरिएको गम्भीर धोखाधडी हो। आज पनि मसँग अर्को शब्द छैन, त्योभन्दा अर्को उपयुक्त शब्द छैन। म अहिले पनि भन्छु अहिलेको जुन अध्यादेश हो इट इज अल्सो फ्रड अन द कन्स्टिट्युसन। यो पनि संविधानमाथि गरिएको यो धोखाधडी हो। संविधानमाथि यसरी धोखाधडी गर्ने कुरा प्रजातान्त्रिक व्यवस्थामा, संविधानवाद भएको देशमा यसलाई संविधानको दृष्टिकोणबाट कसरी हेर्न सकिन्छ? यो चाहिँ विधायिकी मनसाय जे हुनुपर्ने हो, संविधानको जे मर्म छ त्यसलाई छल्न खोज्नुको कारण के हुन सक्छ र यसले अन्ततगत हामीलाई पुर्याउने चाहिँ कहाँ हो डाक्टर? एउटा के हो भने यो जुन अध्यादेशहरू आएको छ यो एउटा क्षणिक
चाहिँ स्वार्थपूर्तिको लागि आएको छ। यसमा कुनै चाहिँ नेसनको अर्जेन्ट निड केही पनि छैन। यो के हो भने यो पार्टी फुटाउनलाई ल्याइएको छ। त्यसमा पनि एउटा कुरा म भनौँ, एउटा त यो कन्स्टिट्युसनली पनि मिल्दैन, त्यो प्रोसिडरल एररहरू भएको पार्लियामेन्टको सेसनलाई चाहिँ अन्त्य गरेर अध्यादेश ल्याउनु भनेको त्यो चाहिँ के हो भने पार्लियामेन्टलाई छलेको पनि भयो, पार्लियामेन्टलाई अन्डरमाइन गरेको पनि भयो। त्यसले एउटा जुन यो रिप्रेजेन्टेटिभ इन्स्टिट्युसन छ, आखिर कानुन बनाउने भनेको त जनताका प्रतिनिधिहरूले हो नि। त्यो जनताको प्रतिनिधिमूलक संस्थाको जुन औचित्य हो त्यो औचित्यलाई चाहिँ के छ भने समाप्त गर्यो। अर्को कुरा म के भन्छु भने यो यत्रो आँधी बेहेरीपछि यो पार्लियामेन्ट स्थापित भएको हो। यो शान्तिनो कुरा छैन नि, सारा राष्ट्र चाहिँ ओर्लिएर आयो, अदालतले आदेश जारी गर्नु पर्यो, सारा लिगल कम्युनिटी चाहिँ हामी तपाईँ दिनरात नसुतेर चाहिँ के छ भने अदालतमा मुद्दा हाल्यौँ, अदालतमा चाहिँ के छ भने बहस गऱ्यौँ, सारा लिगल कम्युनिटी लाग्यो, कोर्टले चाहिँ के छ भने अर्डर गर्यो र यो प्रतिनिधि सभा चाहिँ स्थापित भएको हो। अहिले त्यो अदालतको आदेशबाट स्थापित भएको प्रतिनिधि सभालाई त्यसको 1 महिना पनि सेसन चल्न पाएन, त्यसले एउटा पनि बिल पास गर्न पाएन, एउटा पनि त्यसलाई बिजनेस दिएन र अहिले फेरि के हो भने त्यसलाई चाहिँ के छ भने डिफङ्क्ट गरेर, त्यसलाई प्यारालाइज गरेर, त्यसको सेसन नै अन्त्य गरेर अहिले जुन चाहिँ अध्यादेश आएको छ त्यसले के गरेको छ भने पार्लियामेन्ट्री डेमोक्रेसीलाई त्यसले चाहिँ अन्डरमाइन गर्ने कोसिस गरेको छ। यसले चाहिँ के हो भने तपाईँले भन्नु ने बाटो के हुन्छ भन्दाखेरि त हाम्रो कन्स्टिट्युसनल प्रोसेस त फेरि डिरेल हो। हामीले के लागेको थियो भने सर्वोच्च अदालतले अब यो संविधानलाई चाहिँ एउटा ट्र्याकमा ल्यायो, एकचोटि होइन दुई-दुईचोटि प्रतिनिधि सभाको विघटनलाई बदर गर्यो र हामीले के भन्यौँ भने यो चाहिँ अब चाहिँ यो संविधान ट्र्याकमा आयो। तर संविधान त फेरि डिरेल भयो, संविधान त फेरि भत्ताभङ्ग भयो, संविधानको मूल्य र मान्यता त फेरि खण्डित भयो र त्यसमा पनि एउटा यसको सबैभन्दा खतरनाक पक्ष के पनि छ भने एउटा त यो कन्स्टिट्युसनली मिलेन, अर्को चाहिँ के छ भने राजनीतिक दल भनेको डेमोक्रेटिक प्रोसेसको दे आर द मेजर प्लेयर्स। उनीहरू चाहिँ के छ भने एउटा चाहिँ मेजर की प्लेयर्सहरू हुन्। तिनीहरू एउटा भाइब्रेन्ट हुनु पर्यो र स्टेबल हुनु पर्यो। अब अहिले के गरिदियो भने 20% योभन्दा दफा 33मा के थियो भने राजनीतिक दल ऐन सम्बन्धी पार्टीको केन्द्रीय समितिमा पनि 40% हुनुपर्ने र संसदीय दलमा पनि 40% हुनुपर्ने, त्यो थ्रेसहोल्ड एकदम टाइट थियो। त्यो किन राखियो भन्दाखेरि किनभने राजनीतिक दलको स्थिरताले नै लोकतन्त्रको स्थिरता हुन्छ। राजनीतिक दल अस्थिर भयो भने राजनीतिक दलभित्र चाहिँ यो आयाराम गयाराम संस्कृति जुन भारतमा थियो केही वर्ष अगाडि, त्यहाँ पनि यो राजनीतिक दल सम्बन्धी हामी यो थ्रेसहोल्डको सन्दर्भ र यो अध्यादेशको बारेमा भन्दाखेरि म के भन्छु अहिले भने डाक्टर नयाँ सूचना प्राप्त भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले करिब विभाजनको डिलमा पुगेको छ र सो पार्टीको असन्तुष्ट माधव नेपाल पक्षले नेकपा एमाले समाजवादी दर्ता गर्ने तयारी गरेको खबर हामीलाई प्राप्त भएको छ र यसबारेमा थप कुराकानी गर्न हामीसँग नेकपा एमाले जो असन्तुष्ट समूहमा रहनुभएका र एमाले हिजो मात्रै कारबाहीका लागि संसद सचिवालयमा पत्र पठाउनु भएका मेटमणि चौधरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। मेटमणिजी, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। मैले अघि पनि भने कि तपाईँहरू अब नयाँ पार्टी दर्ताको तयारीमा लाग्नु भएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस् न, के को तयारीमा हुनुहुन्छ तपाईँहरू? अहिले हामी निर्वाचन आयोगमा हाम्रो नयाँ पार्टी दर्ताको लागि अथवा प्राप्तिको लागि निवेदन दर्ता गरिसकेका छौँ। अब सम्भवतः निर्वाचन आयोगले निर्णय गरेर हामीलाई पार्टी, हामीले मागेको पार्टी या दाबी गरेको पार्टी र दाबी गरेको चुनाव चिन्ह दिन्छ र नेकपा एमाले अब केपी ओलीको घमण्ड दम्भ युगोको कारणले यस ठाउँमा रहन नसक्ने पोजिसनमा पुगेको छ। तपाईँहरूको पार्टीको नयाँ नाम र निर्वाचन आयोगमा यहाँहरूले चुनाव चिन्ह खुला किताब राख्नु भएको खबर हामीलाई प्राप्त भएको छ, त्यो सत्य हो? हो, नेकपा पार्टीको नाम नेकपा एमाले, पोस्टमा समाजवादी अनि निर्वाचन चुनाव चिन्ह खुल्ला किताब। भनेपछि यो अध्यादेशले त तपाईँहरूको पार्टी विभाजन गरिदियो, तपाईँहरू नयाँ पार्टी बनाउनु भयो। अब तपाईँहरूको आगामी यात्रा कस्तो रहन्छ? अब तपाईँहरू सरकारमा सहभागी हुने बाटोमा अगाडि बढ्नु भयो नि, होइन? हामी सरकारमा सहभागी हुन्छौँ र एउटा कम्तीमा 4-5 महिनासम्म हामीले हाम्रा साथीहरूलाई इन्ट्याक्टमा राख्छौँ। त्यसपछि फेरि पनि अर्को ग्रेट टाइपको कम्युनिस्ट पार्टी निर्माण गर्ने प्रक्रियामा छिर्छौँ र निर्वाचनको बेला मिल्न सक्ने जति सबैसँग मिल्ने कार्यगत एकता गर्ने, गठबन्धन गर्ने
र मिल्न नसक्नेसँग चुनावी प्रतिस्पर्धा गर्ने र मुलुकको सबैभन्दा लार्जेस्ट पार्टीको रूपमा स्थापित गर्ने त्यो तयारीको साथ हामी अगाडि बढेका छौँ। तपाईहरुले अब देशकै ठुलो पार्टी बनाउने संकल्प पनि गर्नुभएको छ र भर्खरै पनि तपाईले भन्नुभयो हामी देशकै लार्जेस्ट पार्टी बनाउँछौँ भनेर। तर तपाईहरुले शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा विश्वासको मत दिँदा सँगै रहेका केही सांसदहरू केही नेताहरू चाहिँ छुट्नुभयो, उहाँहरू आउनु भएन भन्ने पनि खबर हामीलाई प्राप्त भएको छ। त्यो सत्य हो के छ त? अरू केही नेताहरू छुट्नु भएको युद्धको बेला थोरै मान्छे हैन अगाडि नेतृत्वमा हुन्छन्, धेरै मान्छे डिफेन्सको पोजिसनमा हुन्छन्, कोही मान्छे हतियार बोक्छन्, कोही मान्छे के गर्छन्। उनीहरूले लडाइँभित्र अनेक खालका मेन पावरहरूको जरुरी पर्छ। अहिले धेरै एक खालका मान्छेहरू हामी सिधै अब पार्टी निर्माणको काममा लाग्यौँ, त्यसको अगुवाई नेतृत्व गऱ्यौँ, डिफेन्स गऱ्यौँ, अफेन्स गऱ्यौँ, सबै चिज गरेका छौँ। अब केही यस्तो शक्ति पनि हामीलाई जरुरी पर्छ। भोलि नेकपा एमालेको बिचमा एकता गराउनको लागि अब केही न्युट्रल टाइपका मान्छेहरू, त्यो खालका मेन पावरको पनि जरुरी पर्ला। त्यसैले अहिले केही साथीहरू धेरै एक्टिभ हुनुभएको छैन। भोलि फेरि आवश्यकता पर्यो भने सबैलाई मूलधारमा ल्याउनुपर्छ भने त्यो खालको महसुस भने मूलधारमा आउनु होला। नभए योग्यता क्षमताको आधारमा मेन पावरलाई डिभिजन गरेर पार्टीलाई अगाडि लाने त्यो तयारीको साथ अब उहाँहरू भोलि आउनु होला। तर जो हिम्मत गर्नुभयो, हिम्मत गर्ने साथीहरू अगाडि आउनु भएको छ, अहिले आउनु भएको छ। यहाँको पार्टीको अध्यक्ष माधव नेपालै रहेर यहाँले दर्ता गर्नुभएको भन्ने खबर छ। त्यसैगरी अरू चाहिँ यहाँको पार्टीमा मूलभूत रूपमा अरू शीर्ष तहका नेताहरू चाहिँ को हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनुहोस् न। हेलो, जस्तो माधव नेपाल यहाँको पार्टीको अध्यक्षका रूपमा रहेको खबर हामीलाई प्राप्त भएको छ। त्यसैगरी अरू शीर्ष नेताहरू को हुनुहुन्छ तपाईहरुको पार्टीमा? यो नयाँ पार्टी जो निवेदन दिनुभएको छ निर्वाचन आयोगमा, त्यो पार्टीमा माधव नेपाल बाहेक अरू शीर्ष तहका नेताहरू एक खालको प्रोसेसको लागि, एउटा औपचारिकताको लागि दर्ता गरेका छौँ। अब सिनियर लिडरहरू त सबै आउनु नै हुन्छ, सबै रहनु नै हुन्छ। तर आजको दिन हामी माधव कुमार नेपाललाई संयोजक बनाएर अब थोरै हप्ता दिनभित्र 10 दिनभित्र एउटा ठुलो राष्ट्रिय भेलाको आयोजना गरेर कसलाई के बनाउने, कसलाई के जिम्मेवारी दिने त्यो तयारीमा लागेका छौँ। हस्, जानकारीको लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले समाजवादी जो आज उहाँहरूले दर्ताका लागि निर्वाचन आयोगमा औपचारिक रूपमा निवेदन दर्ता गराउनु भएको छ र मेटमणि चौधरी हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि नेकपा एमाले अब औपचारिक रूपमै फुट्ने बाटोमा अगाडि बढिसकेको छ र माधव कुमार नेपाल जो नेकपा एमालेको वरिष्ठ नेता हुनुहुन्थ्यो उहाँको संयोजक रहेर त्यहाँ निवेदन दर्ता भएको छ र 8-10 दिनभित्रै उहाँले एउटा राष्ट्रिय सम्मेलन गरेर पार्टीको एउटा प्रारूप तयार गर्ने भनेर जानकारी गराउनु भएको छ। डाक्टर साहब, हामी अघि कुराकानी गर्दैथ्यौँ अध्यादेशमा, यो अध्यादेश आए पछाडि यसका प्रभावहरू त देखिन थाले। भर्खरै मात्रै नेकपा एमाले विभाजनका लागि औपचारिक रूपमा निर्वाचन आयोगमा पुगिसकेको यहाँले पनि सुन्नुभयो। भनेपछि यसरी यो अध्यादेशमा जुन रूपमा पहिला संविधानमा थ्रेसहोल्डको व्यवस्था गरिएको थियो नि, त्यसको कारण के थियो भन्दा अब देशमा दलहरू धेरै फुट्दाखेरि राजनीतिक अस्थिरता भयो। त्यसकारण राजनीतिक स्थिरताका लागि अब यो थ्रेसहोल्ड राख्नुपर्छ, केन्द्रीय कार्य समिति र संसदीय दलमा 40% कम्तीमा पुर्याउनुपर्छ नयाँ पार्टी बनाउनका लागि भन्ने व्यवस्था थियो। अब फेरि देश राजनीतिक अस्थिरताको बाटोमा गयो भनेर भन्न सकिन्छ होइन? अब क्लियरली अब एउटा अस्थिरताको एउटा नयाँ फेजमा हामी चाहिँ इन्टर गऱ्यौँ र अब मैले के देखिरहेको छु भने हरेक राजनीतिक दल अस्थिर हुन्छ, अस्थिरताको शिकार हुन्छ। किनभने हामी कहाँ के हो भने हरेक राजनीतिक दल के हो भने टेक्निकली एउटा पार्टी जस्तो छ, साइन बोर्ड एउटै छ, झन्डा एउटै छ, तर त्यसभित्र त्यो घुम्टो उघार्ने हो भने, यदि भेललाई लिफ्ट गर्ने हो भने त्यो पार्टी, हरेक पार्टीहरू विभिन्न उपगुटको एउटा सङ्ग्रहको रूपमा, एउटा कलेक्सनको रूपमा रहेको छ। अब के हो भने यो जुन अध्यादेश आयो त्यो अध्यादेशले के गरिदियो भने त्यो पार्टीहरू चाहिँ ब्रेक अवे, त्यो पार्टी चाहिँ फुट्ने टुट्ने चाहिँ के छ भने खतरा र सम्भावना बढ्यो। किनभने यहाँ हामी कहाँ अहिलेसम्म पनि के हो भने पार्टी कल्चर भन्ने कुरा चाहिँ स्थापित भइसकेको अवस्था छैन। कोही कसैको नेतृत्व स्वीकार गर्न तयार छैन, कोही कुनै विधि प्रक्रिया अनुशासनमा बस्न तयार छैन। हरेक मान्छेलाई के छ भने इमिडिएट पद चाहिएको छ, ओभरनाइट उसलाई चाहिँ के छ भने मन्त्री हुनु परेको छ, ओभरनाइट उसलाई नेता हुनु परेको छ। र त्यसकारण के छ भने अब अहिले भन्नुहोस् न, म त के भन्छु भने अब नेपाली काङ्ग्रेस अहिले सत्तारूढ दल छ, माओवादी अहिले पावरमा चाहिँ जोइन गरिसकेको छ। यी पार्टीहरूको पनि प्रब्लम सुरु हुन्छ, किनभने अब प्रधानमन्त्रीजी पनि के छ भने अननेसेसरी एउटा
पोलिटिकल ब्ल्याकमेलिङमा पर्नुहुन्छ। किनभने अहिले चाहिँ के छ भने माधव नेपालको समूहलाई को समर्थनको लागि यो अध्यादेश ल्याउनु हो। भोलि चाहिँ के छ भने उहाँकै पार्टीभित्रका पनि होइन हामीलाई यो मन्त्रालय यो मन्त्रालय हामीले दिएन भने हामी चाहिँ के छ भने 20% को हाम्रो छँदैछ, हामी अर्को दल डिक्लेयर गर्छौँ भनेपछि माओवादीले पनि त्यो माओवादीभित्र पनि हुन्छ ल पुष्पकमलजी हामीलाई चाहिँ तपाईँले यसै नारा लगाउनलाई मात्र प्रयोग गर्ने, हामीले यो मन्त्रालय हामीले दिएन भने हामी चाहिँ के छ भने हामीसँग 20% छ, हामी चाहिँ के छ भने अर्को दल दर्ता गराउँछौँ भन्दाखेरि के हो भने हामी कहाँ जहाँ चाहिँ पार्टी कल्चर ले रुट दिइसकेको छैन र पार्टी सिस्टमै एउटा स्टेबल भइसकेको छैन र पार्टीहरू चाहिँ के छ भने विभिन्न गुट र उपगुटको सङ्ग्रह मात्रै छ र त्यहाँ कुनै स्कुल अफ थटको आधारमा कुनै डिबेट हुँदैन। जस्तो हरेक राजनीतिक दलमा हेर्नुहोस् न कुनै चाहिँ स्कुल अफ थटको आधारमा चाहिँ डिबेट छ र छैन, त्यहाँ के छ भने कसको जुङ्गा ठुलो भन्ने छ। जस्तो लडाई भनेको गाईसाहबले भन्नुभयो जस्तो योभन्दा अगाडि केपी ओलीले जनता समाजवादी पार्टी फुटाउने प्रयोजनका लागि अध्यादेश ल्याउन प्रयत्न गर्नुभएको थियो अगाडि र उहाँले त्यति बेला सोच्नु भएको थिएन कि त्यो आफैले खनेको जुन विभाजनको खाडलमा आज आफै पर्ने अवस्था भएर उहाँको पार्टी विभाजन करिब भइसकेको हामीलाई जानकारी भर्खरै मात्र पनि उहाँकै एकजना सांसदले गराउनु भयो। यसरी तपाईँ यो भन्दै हुनुहुन्छ कि जसरी केपी ओलीले हिजो सोच्नु भएको थिएन एमाले नै विभाजनको सङ्घारमा पुग्ला भनेर, त्यसरी भोलिको दिनमा पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा जो अहिले सत्तारूढ हुनुहुन्छ जसले यो अध्यादेश ल्याउनु भएको छ अहिले भोलिको दिनमा उहाँहरूको पार्टी नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र पनि फुट्न सक्छ। एक्ज्याक्टली फुट्न सक्छ र अब के हो भने नेपालमा अब राजनीतिक स्थिरता भन्ने कुरा चाहिँ समाप्त भयो। किनभने अघि पनि मैले भने पोलिटिकल पार्टीहरू भनेको चाहिँ मेजर प्लेयर्स हुन्, उनीहरू अस्थिर हुने बित्तिकै यसको चाहिँ के छ भने इन्टायर पोलिटिकल प्रोसेस नै के छ भने अस्थिर हुन्छ र पोलिटिकल प्रोसेस फेल गर्छ, कन्स्टिट्युसन फेल गर्छ। किनभने यो कन्स्टिट्युसनलाई एउटा एक्टिभेट गर्ने इन्स्टिट्युसन भनेको भोटर्सलाई मोबिलाइज गर्ने, चुनाव जित्ने, अल्टरनेटिभ प्रोग्रामहरू ल्याउने र वास्तवमा के छ भने पार्टी सिस्टमको एउटा आधारभूत मूल्य र मान्यता के हो भने एउटा सत्तारूढ दल हुन्छ, बलियो सत्तारूढ दल हुन्छ, अर्को चाहिँ के छ भने बलियो प्रतिपक्ष हुन्छ जसले चाहिँ के छ भने पिपुललाई एउटा अल्टरनेटिभ चोइस दिइरहेको हुन्छ। हेर यो गभर्मेन्ट चाहिँ के छ भने फेल हुन्छ, अर्को चुनावमा यसलाई हामी हराउँछौँ, तर योभन्दा बेटर प्रोग्राम हामीसँग छ, हामीसँग बेटर अल्टरनेटिभ छ र त्यसपछि चाहिँ के छ भने उसले एउटा हाम्रो अल्टरनेटिभ चाहिँ के छ भने स्टेबल अल्टरनेटिभ हो भनेर पिपुलले पत्याउने आधार हुनु पर्यो। अब त के छ भने नेपाल चाहिँ के छ भने अब यो पार्टी सिस्टम तहस नहस भएर यो खुद्रा पार्टीहरूको युगमा हामी प्रवेश गरिसक्यो। भनेपछि अब खुद्रा खाद्री पार्टीहरू हुन्छन्, अब भोटरले कसलाई भोट दिने, यसले सरकार यो पार्टीले भोट दियो भने यसले पनि हामीलाई यसरी बुझौँ। जस्तो 2072 असोज 3 गते नयाँ संविधान जारी गर्यौँ र त्यति बेला राजनीतिक दल सम्बन्धी व्यवस्था गर्दा ठुलो बहस पनि भएको थियो नि संविधान सभामा। त्यो प्रोसेसमा मैले पनि त्यो धारणा राखेको थिएँ। त्यति बेला पनि के प्रश्न उठेको थियो भने राजनीतिक दल सम्बन्धी व्यवस्था अलि बलियो नबनाउने हो भने, थ्रेसहोल्ड नराख्ने हो भने दलहरू चाहिँ टुटफुट भइरहने, सांसदहरूको किनबेच चलिरहने भयो, त्यसकारण यसलाई कडाइ गरौँ भनेर यिनै दलहरूले हो नि। तर आज उनीहरू त्यो आफैले हिजो लेखेको संविधानको जुन व्यवस्था थियो त्यसलाई संसदलाई पनि छलेर संविधानमाथि पनि फ्रड गरेर जालसाजी गरेर आज यो अध्यादेशबाट आफ्ना महत्त्वाकांक्षा पुरा गर्ने, आफ्नो सरकार जोगाउने बाटोमा जानुको कारण चाहिँ के ठान्नुहुन्छ डाक्टर? हैन, अब यस्तो छ कि हाम्रो पार्टीजहरूको के देखियो भने हाम्रो लिडरसिपको के भयो भने लङ टर्म भिजन छैन, एकदमै सर्ट साइटेड भयौँ हामी तत्कालको फाइदा र नोक्सान मात्रै हेर्ने भयौँ। लङ टर्ममा चाहिँ यसले के फाइदा गर्छ, के नोक्सान गर्छ र नेसनले के प्राइस पे गर्छ भन्नेतिर चाहिँ हाम्रो ध्यान जाँदो रहेनछ। हामी इमिडिएट बेनिफिट चाहन्छौँ। अहिले यो किसिमको जुन चाहिँ अध्यादेशद्वारा जुन एउटा पेन्ड्राज बक्स चाहिँ ओपन अप भयो, अब यो त के छ भने यो सम्हालि नसक्नुहुन्छ, यो एउटा यस्तो पेन्ड्राज बक्स ओपन भयो। अब हेर्नुहोस् है, यो उपेन्द्र यादवजीको पार्टी पनि फेरि अस्थिर होला, त्यहाँ पनि सबैले मन्त्री बनाउन सकिँदैन, काङ्ग्रेसभित्र पनि सबैलाई मन्त्री बनाउन सकिँदैन, माओवादीभित्र पनि सबैले, माओवादी केन्द्रभित्र पनि सबैले मन्त्री बनाउन सकिँदैन भन्दाखेरि के हो भने अब चाहिँ कस्तो भयो भने यो खुद्रा पार्टीहरूको युगमा हामी प्रवेश गऱ्यौँ। जस्तो कन्स्टिट्युसनको राइटिङ प्रोसेसमा एज अ संविधानको विद्यार्थीको नाताले म पनि त्यो डिस्कसनमा संविधान सभाका सदस्यहरूसँग लामो डिस्कसनमा हामी थियौँ। मैले त्यसमा स्टडी पनि गरेको थिएँ। मैले संविधान सभाको मा एउटा सुझाव पनि हामीले प्रस्तुत गरेका थियौँ। त्यसमा के थियो भने यदि जर्मनको जस्तो थ्रेसहोल्ड, हामीले त 5% थ्रेसहोल्ड भनेका थियौँ, किनभने त्यो थ्रेसहोल्ड नराख्ने हो भने त्यो चाहिँ टुक्रा टुक्रा पार्टीहरू, खुद्रा पार्टीहरूको चाहिँ इमर्जेन्स हुन्छ। पहिलो संविधान सभाको निर्वाचनमा के भयो, जब थ्रेसहोल्ड थिएन 2500 वटा पार्टी भए,
सरकार बनाउनै गाह्रो भयो र त्यसलाई स्टेबलाइज गर्नै गाह्रो भयो, संविधानै जारी गराउन गाह्रो भयो र त्यसपछि के छ भने कुनै एकदलीय सदस्य भएको पार्टी पार्लिमेन्टमा एउटा संविधान सभामा एउटा सिट छ समानुपातिको, त्यस्तो गर्दाखेरि के हो भने त्यो पोलिटिकल अनम्यानेजेबल भयो। त्यस कारण होइन थ्रेसहोल्ड राखौँ, जस्तो जर्मनीमा त के छ भने 5% चाहिँ के हो भने थ्रेसहोल्ड छ र अर्को चाहिँ 5 जना चाहिँ प्रत्यक्ष निर्वाचित छ। हामी कहाँ त हामीले घटाएर 1 जना मात्रै प्रत्यक्ष निर्वाचित भए पनि पुग्छ भनेर भन्यो र त्यसपछि 3% को मात्रै थ्रेसहोल्ड राख्यौँ। किन यस्तो थ्रेसहोल्ड राखिन्छ भने किनभने ताकि यो पोलिटिकल कोर्स चाहिँ के छ भने एउटा स्टेबल होस्, कन्ट्रीले चाहिँ के छ भने इफेक्टिभ चोइस पाओस्, पार्टीहरू चाहिँ के छ भने भाइब्रेन्ट पार्टीहरू हुन्। किनभने तपाईँहरू 50 वटा दल भयो भने तपाईँ कुन दललाई भोट हाल्नुहुन्छ, कसले सरकार बनाउन सक्दैन, कसको घोषणापत्र के हो, कसको प्रोग्राम के हो, ती मान्छेहरू नेसनल लाइफमा चिनेका हुँदैनन् र सबै मान्छे के छ भने यो मसरुम ग्रोथ हुन्छ पार्टीहरूको र त्यो के हुन्छ भने पोलिटिकल प्रोसेस चाहिँ के छ भने इन्स्टेबल भएर जान्छ। जस्तो अहिले हामीले जति पनि डेमोक्रेसीका सक्सेस स्टोरीहरू छन्, जस्तो अमेरिका भन्नु 2टा पार्टी मात्रै छ, तेस्रो पार्टी आउनै सक्दैन, एउटा गभर्मेन्टमा जान्छ, अर्को चाहिँ के छ भने अर्कोले चाहिँ के छ भने अर्को वेट गरेर बस्छ। बेलायतमा त्यही छ, क्यानाडामा त्यही छ, भन्दाखेरि के छ भने जहाँ 2 पार्टी सिस्टम। डाक्टर साहब हामी फेरि पनि कुराकानीलाई निर्णयता दिने रहेछौँ, अहिले पनि पालो भएको छ छोटो विश्रामको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। विश्रामपछि पुनः स्वागत छ डाक्टर साहब। हामी अघि कुराकानी गर्दै थियौँ, अहिले अध्यादेश आएको छ र त्यो अध्यादेशका केही तरङ्गहरू पनि देखिन थालिसकेको छ। नेकपा एमाले विभाजनका लागि नयाँ पार्टी दर्ताका लागि एउटा समूहले निवेदन दर्ता गरिसकेको छ। जनता समाजवादी पार्टीको पनि महन्त ठाकुरसम्म नयाँ पार्टी गठनको तयारीमा जुटिसकेको छ। जस्तो अहिले डाक्टर साहब धेरैले के भनिरहेका छन् भने जो सत्तारूढ दलसँग नजिक रहेका नेताहरू छन् उनीहरूसँग हामीले कुराकानी गर्दा उहाँहरूको तर्क के छ भने यो अध्यादेश नल्याएको भए त सरकार नै जोगाउन मुस्किल हुने अवस्था थियो, त्यसकारणले यो त हाम्रो बाध्यता हो भनेर भनिरहनु भएको थियो। यो अध्यादेश आउने के बाध्यता हो कि अरू कुनै विकल्प पनि हुन सक्थ्यो? होइन, यो भन्नु त वास्तवमा के, पहिलो कुरा म 2टा कुरा भन्नु। पहिलो कुरा त के हो भने सरकार जोगाउनको लागि हामीले एउटा अनकन्स्टिट्युसनल कदम चाल्यौँ भन्न मिल्दैन। तपाईँले आफ्नो राजनीतिक सुविधाका लागि, राजनीतिक फाइदाका लागि तपाईँले कन्स्टिट्युसनलाई सेक्रिफाइस गर्न मिल्दैन। यो सरकार भनेको या कुनै पनि सरकार जब सरकार बन्छ या प्रधानमन्त्री चाहिँ नियुक्त हुन्छ, पहिलो उसले के गर्छ भने यो संविधानको रक्षाको लागि शपथ खान्छ। यो संविधानलाई चाहिँ के छ भने म डिफेन्ड गर्छु, प्रोटेक्ट गर्छु भनेर त्यसको शपथ खानुपर्ने हुन्छ। त्यसकारण के छ भने अब यो सरकार टिकाउनै पर्ने बाध्यात्मक स्थिति थियो, त्यसकारण के छ भने अध्यादेश ल्याएँ। पहिला त्यो कुरो सरकार टिकाउने प्रयोजनको लागि संविधानका प्रावधानहरूलाई चाहिँ मिच्न पाइँदैन। अर्को कुरा म के भन्छु भने यो भन्नु कि सरकारसँग अर्को विकल्पै थिएन अध्यादेश बाहेक, त्यो भन्नु पनि चाहिँ के हो भने त्यो इट्स अ ल्याक अफ इमेजिनेसन, त्यो एउटा परिकल्पनाको चाहिँ एउटा अभाव छ। वास्तवमा के छ भने यदि सरकारलाई बाध्यता थियो भने सरकारले के गर्नु पर्थ्यो भने प्रधानमन्त्रीले गर्नु पर्थ्यो। अहिले चाहिँ के छ भने लिगल कम्युनिटीसँग, सिभिल सोसाइटीसँग, अरू पनि पोलिटिकल पार्टीहरूसँग एउटा म्यासिभ चाहिँ कन्सल्टेसन गर्नु पर्थ्यो, के वे आउट हुनसक्छ, एउटा त्यसमा सबैको ओनरसिप क्रिएट गराउनु पर्थ्यो। अहिले चाहिँ के हो भने उहाँलाई त वास्तवमा के हो भने परमादेश जारी गराउनमा हिजो नेपालको लिगल कम्युनिटीले, सिभिल सोसाइटीले धेरै ठुलो रोल प्ले गरेको छ। त्यो एउटा मेजर स्टेक होल्डर हो, त्यसको शक्तिको आधारमा चाहिँ यो सरकार बनेको छ। त्यसकारण के हो भने एउटा नेसनको एउटा डेमोक्रेटिक जुन एउटा कन्साइन छ, डेमोक्रेटिक चाहिँ जुन जनमत छ, त्यसको आधारमा यो सरकार बनेको छ र त्यसमा कोर्टको शक्ति छ। त्यसकारण के छ भने अहिले मैले देखेको त यो सरकारलाई कुनै डाइरेक्ट थ्रेट केही पनि थिएन। अहिले चाहिँ के छ भने सरकार ढल्ने कुरा केही पनि थिएन। यो 76-5 को सरकार थियो, 76-5 को सरकारमा कसैले अहिले तत्काल समर्थन फिर्ता लिँदा पनि लिँदैन थियो। त्यसमा पनि 1 वर्षसम्म कुनै औपचारिक रूपमा कुनै अविश्वासको प्रस्ताव पनि ल्याउन सकिँदैन थियो र त्यसमा पनि के छ भने माधवजीहरूको ग्रुप चाहिँ सरकारमा जाँदैमा त्यो पद जाने अवस्था पनि थिएन र उहाँहरू पदमा नजान पनि सक्नुहुन्थ्यो नि। जस्तो भन्नुहोस् न, हिजो आखिर उहाँहरूले यत्रो ठुलो जिहाद छेड्नुभयो केपी ओलीको विरुद्धमा, त खालि के छ भने मन्त्री पद पाएन भनेर मात्र हो र?
यदि त्यस्तो थियो भने मन्त्री पद एउटा नेसनको एउटा स्टेबिलिटीको लागि, कन्स्टिट्युसनको हेल्थको लागि, एउटा डेमोक्रेसीको प्रोटेक्सनको लागि, आफ्नो क्रेडिबिलिटीलाई बचाउनलाई पनि। डाक्टर साहबलाई के लाग्छ त्यति बेला माधव कुमार नेपालहरूले सडकमा तत्कालीन केपी ओली नेतृत्वको सरकारी अध्यादेश ल्याउँदाखेरि हामी संविधानको रक्षार्थ सडकमा उत्रेका थियौँ भनेर चर्को स्वरमा भाषण गर्नु होइन। आज त उहाँहरू अब उहाँले त्यो भन्ने आधार गुमाइसक्नुभयो भनेपछि अब उहाँहरूले चाहिँ अब त्यो नैतिक शक्ति केही पनि रहेन। उहाँले मन्त्री हुनका लागि त्यो गर्नुभयो। अब त्यो कुरा त प्रमाणित भयो नि। अब उहाँले भन्न सक्नुहुन्छ होइन हिजो चाहिँ हाम्रो लडाइँ चाहिँ सैद्धान्तिक लडाइँ थियो भन्न सक्नुहुन्छ भन्ने त मोरल आधार त गुमाइसक्नुभयो। त्यस निम्ति के हो भने त्यो भन्न सक्ने अवस्था छैन। त्यस कारण के छ भने पहिलो कुरो अहिले इमिडिएट त्यत्रो चाहिँ के छ भने यो सरकारमाथि कुनै थ्रेड थिएन। अहिले यो चाहिँ सरकारै जोगाउनलाई पनि यो अध्यादेश नहुने त्यस्तो कुनै बाध्यात्मक अवस्था पनि थिएन। त्यस निम्ति के छ भने त्यो कुरासँग त्यो कुरासँग म सहमत छैन। त्यस कारण पनि के छ भने यो गभर्मेन्टले एउटा वाइडर पब्लिक कन्सल्टेसन गर्नु पर्थ्यो र त्यो गरेको अवस्था छैन। र के छ भने विदाउट एनी कन्सल्टेसन र म त आई वाज सक्ड। म चाहिँ के भने हिजो कोर्टमा बहसमा थिएँ, थुप्रैवटा मिस कल आइरहेको थियो। म त बाहिर के हो रहेछ भन्दाखेरि थुप्रै मिडियाहरूको फोन रहेछ, यो त यस्तो अध्यादेश आयो तपाईँले के भन्नुहुन्छ, तपाईँले को हामी कहाँ हुनुहुन्छ, बाइट लिन चाहन्छु भनेर। त्यस्तो आइसक्यो र मलाई थाहै छैन। अनि तुरन्तै मैले त्यो नेट जोडेर न्युजहरू अपडेट गरेँ। भन्दाखेरि के छ भने यो हठात अचानक विदाउट एनी चाहिँ के छ भने कन्सल्टेसन, त्यसमा पनि भएको सेसनलाई, पार्लियामेन्टको सेसनलाई हेर्नु, पार्लियामेन्टलाई यसरी डिफङ्क्ट बनाउनु मिल्छ? यो पार्लियामेन्ट भनेको त वास्तवमा के छ भने कोर्टको गिफ्ट थियो नि, अदालतको पनि अवहेलना हो नि। अदालतले चाहिँ के हो भने जसरी केपी ओलीजी पहिलोचोटि प्रतिनिधि सभा बहाल भएपछि उहाँले पार्लियामेन्टलाई फङ्सन गर्न दिनु भएन। अहिले पनि त्यही त भयो नि, पार्लियामेन्टले कहाँ फङ्सन गर्छ? यसभन्दा अगाडि अध्यादेशहरू आउँदा तपाईँहरूले अदालतमा मुद्दा हाल्नुहुन्थ्यो र अहिले जुन अध्यादेश आएको राजनीतिक दल सम्बन्धीको अध्यादेश छ यसको विरुद्धमा मुद्दा लाग्न सक्ने, मुद्दा पर्न सक्ने र त्यो पर्यो भने यसको विरुद्धमा फैसला हुन सक्ने आधारहरू छन् कि छैन? होइन, अब यसमा के छ भने कन्स्टिट्युसनली यो संविधानको परिकल्पनाभन्दा बाहिर छ। योभन्दा अगाडि जस्तो अदालतले 2-3टा अध्यादेशमा को बारेमा चाहिँ बोलिसकेको छ र के भनेको छ भने यो चाहिँ यो कलरिबल लेजिस्लेसन भनिसकेको छ। भएको पार्लियामेन्टको चाहिँ सेसनलाई चाहिँ अन्त्य गरेर तत्काल चाहिँ के छ भने अध्यादेश ल्याउनुलाई चाहिँ के छ भने यो चाहिँ तत्काल केही गर्न आवश्यक पर्यो भन्ने कुरा चाहिँ भन्न सक्ने अवस्था छैन। त्यसलाई चाहिँ के छ भने एउटा एकदमै एक्स्ट्राअर्डिनरी सिचुएसन क्रिएट भयो, तत्काल त्यसलाई सम्बोधन गर्नु पर्यो भन्ने चाहिँ के छ भने त्यो औचित्य स्थापित हुँदैन भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेशको कन्टेस्टमा चाहिँ बोलेको छ। र यति मात्र नभएर अहिले जुन फैसलाको आधारमा यो प्रतिनिधि सभा पुनर्स्थापित भयो त्यसमा पनि बोलेको छ अध्यादेशको बारेमा। जुन बजेट चाहिँ अध्यादेश मार्फत ल्याइयो त्यसको बारेमा पनि बोलेको छ। वास्तवमा यो सरकारले त बजेट मार्फत आएको जुन अध्यादेश मार्फत आएको बजेटको बारेमा पनि चाहिँ के छ भने पार्लियामेन्ट्री अनुमोदन गराउनु पर्थ्यो। यति धेरै बिलहरू, अर्जेन्ट बिलहरू चाहिँ के छ भने पार्लियामेन्टमा चाहिँ के छ भने पेन्डिङ भएर बसेको छ। आज चाहिँ के छ भने 2 वर्षदेखि पार्लियामेन्टले चाहिँ के छ भने सेसनै बस्न पाएको छैन। हामी कार्यक्रम अन्तिममा पनि आइसकेका छौँ र अन्तिममा चाहिँ जुन नेकपा एमाले पार्टी निर्णयभन्दा बाहिर गएको भनेर जुन 14जना सांसदलाई कारबाहीका लागि संसद सचिवालयमा लेखेर पठाएको छ, उहाँहरूको कारबाही चाहिँ के हुन्छ? उहाँहरू नयाँ पार्टी होइन, कारबाही त अब यस्तो छ, अहिले तत्काललाई त अब त्यो कारबाहीको त्यो केही औचित्य मैले देखिनँ। किनभने अब अहिले त के छ भने यो अध्यादेशले गर्दाखेरि त्यो त उहाँहरूको लागि त त्यो लाइफ सेभिङ ड्रग जस्तो भयो। 20% कै आधारमा चाहिँ उहाँहरूको चाहिँ दल चाहिँ अब दर्ता नै गराउँदै हुनुहुन्छ। त्यस कारण तत्कालको लागि त्यो रोकियो भनेपछि उहाँहरूले नयाँ दल दर्ता गराए पनि उहाँहरूको सांसद पद चाहिँ सुरक्षित रहन्छ? होइन, किनभने अब 20% को पुर्याउनु भने अहिलेको यद्यपि चाहिँ के छ भने यो अध्यादेश आफैमा अनकन्स्टिट्युसनल छ, तर पनि के छ भने अब अहिलेलाई अध्यादेश रङली पनि अब जारी त भयो भन्दाखेरि अहिले त्यो अध्यादेशलाई नै टेकेर निर्वाचन आयोगले त दर्ता गरिदिने भयो नि। निर्वाचन आयोगले त यो तपाईँको यो अनकन्स्टिट्युसनल छ भनेर त्यो व्याख्या गर्ने अधिकार त निर्वाचन आयोगलाई छैन। त्यो व्याख्या गर्ने अधिकार भनेको त सुप्रिम कोर्टलाई मात्रै छ, कन्स्टिट्युसनल बेन्चलाई छ। त्यस निम्ति के छ भने अब कि त सुप्रिम कोर्टले इमिडिएट त्यसमा इन्ट्रिम अर्डर जारी गर्नु पर्यो। अब इमिडिएट इन्ट्रिम अर्डर यदि जारी हुँदैन भने त अहिलेलाई त अब यो 20% कै आधारमा अब उहाँहरूले त एक किसिमको चाहिँ लाइफ त पाउनु हो। तर वास्तवमा के छ भने यो काइन्ड अफ इट्स अपरचुनिजम।
इस कन्स्टिट्युसनमाथि गरिएको गम्भीर चाहिँ अवसरवादिता हो यो। यसले चाहिँ यो पोलिटिकल कोर्सलाई, पोलिटिकल प्रोसेसलाई र यसमा अलिकति म चाहिँ के छ भने यो प्रेसिडेन्टको रोल बारेमा पनि केही कुराहरू संक्षेपमा हामी कार्यक्रम एकदमै अन्तिममा छौँ, एक वाक्यमा भन्नु। जस्तो प्रेसिडेन्टको बारेमा मलाई धेरैले यो प्रश्न उठाइरहेको थिए, आज बिहान पनि एउटा मिडियाले सोधेको थियो, प्रेसिडेन्टले के गर्न सक्नुहुन्थ्यो भन्ने पनि प्रश्न उठेको छ। प्रेसिडेन्टले चाहिँ यसलाई अस्वीकार गर्नु सक्नुहुन्थ्यो त म के भन्छु भने राष्ट्रपति महोदयले पनि आफ्नो अब क्रेडिबिलिटी उहाँले गुमाइसक्नु भएको छ। हिजो ओलीजीले ल्याएको अध्यादेशलाई उहाँले चाहिँ 5 मिनटमै क्लियर गर्नुभएको थियो। अब चाहिँ के छ भने उहाँले यसलाई फिर्ता पठाएको भए त्यो चाहिँ सही कदम हुन्थ्यो, तर गलत कारणले। द्याट विल बी द राइट स्टेप फर द रङ रिजन भन्छ क्या। रङ रिजन किन हुन्थ्यो भने किनभने ओलीजीले ल्याउँदाखेरि चाहिँ उहाँ क्लियर गर्ने, अब देउबाजीले ल्याएपछि उहाँले त्यसलाई ब्लक गर्ने, त्यो चाहिँ रिजन वुड बी रङ, खराब नियतले हुन्थ्यो, तर त्यो चाहिँ के कदम चाहिँ सही हुन्थ्यो। हस् डाक्टर साहब, हाम्रो निर्धारित समय सकिसकेको छ। यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। मलाई बोलाउनु हो, आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले इस्यु अफ द डेमा राजनीतिक दल सम्बन्धी अध्यादेश जारी भए पछाडि त्यसमाथि उठ्न सक्ने संवैधानिक र कानुनी प्रश्न र त्यसले पार्ने प्रभावका विषयमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीसँग कुराकानी गऱ्यौँ। आजका लागि निर्धारित समय सकिसकेको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।